हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। यदि तपाई Realme कम्पनीका मोबाइलहरु किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौं नेपालमा पाइने Realme कम्पनीका कुन-कुन मोबाइलहरु अवेलेबल छन् र यसको प्राइसहरु चाहिँ नेपाली मार्केटमा के कति छ भन्ने बारेमा। नमस्कार, टेक्निक यूट्यूब चैनल में यहाँलाई हार्दिक स्वागत छ। फर्स्ट अफ अल आई वुड लाइक टू विश यू हैप्पी न्यू ईयर है। जुन चाहिँ हाम्रो चाहिँ नयाँ वर्ष सुरु भएको छ आज को दिन देखि भनेपछि तपाईहरु जहाँ जस्तो जुन अवस्थामा भए पनि हैन तपाईहरुको चाहिँ नयाँ वर्ष चाहिँ एकदमै राम्रो छ। अब यो नयाँ वर्ष चाहिँ अब हामीले चाहिँ हैन घरमै बसेर अनलाइनमै चाहिँ मनाउनु पर्ने स्थिति आएको छ र तपाई जहाँ जस्तो अवस्थामा भए पनि तपाई हाम्रो तरिकाले घरमै बसेर चाहिँ अनलाइनमै चाहिँ तपाईले चाहिँ नयाँ वर्षलाई मनाउनु होला। डेफिनेटली अब 2020 त यस्तै यो भयो हैन, कोरोनाको जस्तै भइसकेको छ। राम्रो होस् तपाईको लागि चाहिँ तपाईले चाहिँ चालेका हरेक पाइलाहरु चाहिँ सफल होस् हैन। त्यही नै छ, अब स्टे होम स्टे सेभ हैन, घर बस्नुहोस्। अब चाहिँ आफै यस्तो वर्षहरु हुन्छ नि, नयाँ वर्ष चाहिँ फेरि आइराखेको हुन्छ। सो यदि तपाईहरु चाहिँ सुरक्षित बस्नु भने चाहिँ यस्तो नयाँ वर्ष चाहिँ फेरि हामीले चाहिँ मनाउँदै राखौँला। डेफिनेटली किनभने तपाईले चाहिँ अलि नयाँ वर्ष आयो भने चाहिँ बाहिर जाने पार्टी गर्ने गर्नुहुन्छ हैन। जुन चाहिँ यो भाइरसहरु आएको छ यसले चाहिँ तपाईलाई चाहिँ हैन अब अट्याक गर्ने चाहिँ एकदमै बढी चान्सेस छ, तपाईलाई थाहा नै छ। सो स्टे होम स्टे सेफ, घरै बसेर चाहिँ अब घरमै बसेर चाहिँ फ्यामिलीसँग चाहिँ अब नयाँ वर्ष चाहिँ मनाउनु होला। कतिपय साथीहरुले चाहिँ फर्स्ट टाइम नै हुन सक्छ सायद चाहिँ फ्यामिलीसँग चाहिँ बसेर या सम्पूर्ण फ्यामिलीहरु चाहिँ एकै ठाउँ बसेर चाहिँ नयाँ वर्ष मनाउनु भएको होला सायद। सो जस्ट जे जस्तो भए पनि त्यहीमा चाहिँ खुसी भएर चाहिँ यो नयाँ वर्ष चाहिँ मनाउनुहोस् र टेकनेप्स युट्युब परिवारको चाहिँ तर्फबाट चाहिँ तपाईहरुलाई चाहिँ अ भेरी भेरी ह्याप्पी न्यू इयर। तपाईहरुले चाहिँ आटे ताकेका सम्पूर्ण कुराहरु चाहिँ पूरा होस्, यही नै छ। सो स्टे होम स्टे सेफ। Realme का यदि हामीले कुरा गर्ने चाहिँ नेपाली मार्केटमा चाहिँ Realme का मोबाइलहरु चाहिँ एकदमै राम्रो बिग्राएको छ हैन। एकदमै यिनीको चाहिँ कन्फिगरेसनहरु चाहिँ एकदमै राम्रो छ। जसले चाहिँ Redmi सँग चाहिँ टक्कर ल्याउने मोबाइलहरु चाहिँ Realme का रहेको छ, तर चाहिँ Realme का मोबाइल चाहिँ नेपाली मार्केटमा चाहिँ त्यति धेरै मात्रामा चाहिँ आउँदैन। सो एक्ज्याक्टली अफिसियल रूपमा चाहिँ के भएको त्यो चाहिँ हामीलाई थाहा भएन। जहाँसम्म चाहिँ मलाई लाग्छ पर्सनल मेरो ओपिनियन साच्चै Realme का मोबाइल त्यति धेरै भन्दा बिग्दैन होला, या चाहिँ उनीको प्राइसहरुमा चाहिँ केही प्रब्लम नै छ। जस्तै भ्याटहरु ट्याक्सहरु गर्दाखेरि चाहिँ हैन उनीले चाहिँ Redmi सँग टक्कर दिन पनि हुन्छ। Redmi सँग टक्कर दिनको लागि चाहिँ खै त्यो प्राइसहरु नमिलेर हो या के भएर चाहिँ नेपालमा एकदमै कम मात्रामा चाहिँ Realme का मोबाइलहरु आउँछ र हामीलाई चाहिँ आशा छ कि अब आउने दिनहरुमा चाहिँ हामीले चाहिँ Realme कम्पनीका विभिन्न मोडलहरु देख्न सक्छौं। हुन त साथीहरु हामीले चाहिँ तीनवटा मोबाइल चाहिँ Realme को देख्ने चाहिँ कुराहरु चाहिँ आएको थियो, लिक्सर रुमर आएको थियो। जुन चाहिँ Realme C3 रहेको थियो अनि जुन नयाँ भेरिएन्ट आएको छ, साथमा Realme 6 र Realme 6i चाहिँ अब चाहिँ अप्रिल महिनामा चाहिँ लन्च हुन पर्ने हो, तर चाहिँ यो लकडाउनले गर्दा चाहिँ एकदमै प्रब्लम भइरहेको छ। अब चाहिँ लकडाउन खोलेको साथ चाहिँ हामी चाहिँ तीनवटा मोबाइल पनि नेपाली मार्केटमा देख्ने छौं। अब Realme को चाहिँ पपुलर मोबाइल अब हामी नेपालमा कुरा गर्ने चाहिँ Realme X2, 6GB को र्याम 128GB को यसको स्टोरेज रहेको छ भने 35990 यसको प्राइस रहेको छ। Realme 5 Pro 8GB को र्याम 128GB स्टोरेज वाला चाहिँ 31500 रहेको छ भनेपछि 4GB को र्याम 128GB स्टोरेज वाला चाहिँ 26990 रहेको छ। Realme 2 Pro 4GB को RAM 64GB स्टोरेज चाहिँ अहिले चाहिँ अवेलेबल छ र यसको प्राइस चाहिँ 25479 रहेको छ। Realme 5i 4GB को RAM 64GB को यसको स्टोरेज छ भनेपछि 20990 यसको प्राइस रहेको छ। Realme 5 यसलाई हामी चाहिँ दुईवटा भेरिएन्टमा देख्ने छौं, 3GB को RAM 64GB स्टोरेज वाला चाहिँ 20990 रहेको छ भने 4GB को RAM 128GB स्टोरेज वाला चाहिँ 23990 रहेको छ। Realme 3 यसलाई पनि हामीले चाहिँ दुईवटा भेरिएन्टमा देख्ने छौं, 3GB को RAM 32GB स्टोरेज वाला चाहिँ 16590 रहेको छ भनेपछि 4GB को RAM 64GB स्टोरेज वाला चाहिँ 19990 रहेको छ। Realme C2 यसलाई चाहिँ हामी चाहिँ तीनवटा भेरिएन्टमा देख्ने छौं, 2GB को RAM 16GB स्टोरेज वाला चाहिँ 12990 रहेको छ भने 2GB को RAM 32GB स्टोरेज वाला चाहिँ 13500 रुपैयाँ र 3GB को RAM 32GB स्टोरेज चाहिँ 15990 रहेको छ। Realme C1 2GB को RAM 16GB को यसको स्टोरेज रहेको छ भने 14000 रुपैयाँ यसको प्राइस रहेको छ। र साथीहरु जति पनि मैले प्राइसहरु तपाईलाई भनेको छु यी सम्पूर्ण प्राइसहरु चाहिँ MRP मा रहेका छन्। डेफिनेटली तपाईले चाहिँ कहाँबाट चाहिँ मोबाइलहरु पर्चेस गर्नुहुन्छ त्यो ठाउँ अनुसार चाहिँ हल्का तलमाथि त हुन्छ नि, 150 रुपैयाँ तलमाथि नि हुन्छ। यदि तपाईले चाहिँ अफलाइन मार्केटमा चाहिँ राम्रो तरिकाले चाहिँ मार्केटिङ गरेर किन्नु हो भने त यो भन्दा पनि कम मूल्यमा चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको मूल्य घटेन भने पनि तपाईले चाहिँ जुन एक्सेसरीहरु हुन्छ, कभरहरु भयो, हेडसेटहरु भयो हैन, तपाईको स्किन प्रोटेक्टरहरु त्यही चीज चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। तपाईहरु चाहिँ Realme कम्पनीको सम्पूर्ण मोबाइलहरु चाहिँ नेपाली अधिराज्य भरि चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। आई विश यु अ भेरी भेरी ह्यापी न्यू इयर। जहाँ जस्तो जुन अवस्था भए पनि चाहिँ तपाईको चाहिँ नयाँ वर्ष चाहिँ एकदमै राम्रो तरिकाले बितोस्। र आई वुड लाइक टु से थ्यांक यू भेरी मच। तपाईहरुले चाहिँ गत वर्षमा तपाईहरुले एकदमै राम्रो हामीलाई माया गर्नुभएको छ। तपाईको लाइक र तपाईको कमेन्ट तपाईहरुले चाहिँ जुन शेयर गर्नुभएको छ, तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ, तपाईको एकदमै महत्त्वपूर्ण कमेन्ट तपाईले हामीलाई दिनुभएको थियो, त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै चाहिँ आउने दिनहरुमा पनि हामीलाई चाहिँ यसरी तपाईहरुले चाहिँ माया गर्नु होला र डेफिनेटली हामी चाहिँ सकेसम्म जति सक्दो छिटो हुन्छ हामी चाहिँ तपाईहरुलाई चाहिँ मोबाइल सम्बन्धी विभिन्न चाहिँ न्यूजहरु चाहिँ सबैभन्दा पहिला चाहिँ टेक न्यूज युट्युब च्यानलमा चाहिँ दिने चाहिँ हामीले प्रयास गर्ने छौं। यो चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा चाहिँ भिजन रहेको छ। यसको साथसाथै यदि समयले साथ दियो भने चाहिँ हामी सायद अर्को एउटा च्यानल पनि खोलेर चाहिँ कम्प्युटरको अनि चाहिँ जुन अरू कोर्सहरुको बारेमा पनि सायद हामी चाहिँ कुरा गर्छौं। यो चाहिँ फ्युचरको लागि हो। अब यसरी तपाईहरु चाहिँ हामीलाई माया चाहिँ दिइराख्नु हुन्छ, डेफिनेटली देयर इज समथिङ न्यू टु कम। र साथीहरु आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा चाहिँ तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ।